रेडियो कान्तिपुर रेडियो राष्ट्रको लकडाउन जारी रहँदा रहे पनि तत्काल खाद्य संकटको अवस्था नरहने भन्दै ढुक्क हुन वाणिज्य तथा उपभोक्ता विभागको आग्रह। कोरोना भाइरस संक्रमण विरुद्ध लड्न प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्न आवश्यक रहेको आयुर्वेद जानकारहरूको सुझाव, परम्परागत विधि समेत आत्मसात गर्न आग्रह। ऱ्यापिड डायग्नोस्टिक टेस्टका लागि किट अभाव भएपछि कर्णाली प्रदेशका अधिकांश जिल्लामा कोरोना भाइरस परीक्षण प्रभावित, सुर्खेत, सल्यान र मुगुमा परीक्षण स्थगित। चीनले जानाजान कोरोना महामारी फैलाएको अमेरिकाका राष्ट्रपति ट्रम्पको आरोप, संक्रमणका कारण मृत्यु हुने 160,000 नागे। र कोरोना भाइरस संक्रमणका कारण विश्व क्रिकेट स्थगित भएका बेला खेलमितो गर्न खोज्नेबाट सतर्क हुन खेलाडीलाई आइसिसीको सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा, सुरु गरौँ मुख्य प्रसंगबाट। लकडाउनको समयावधि बारे अन्यलता कायम रहँदा सरकारले तत्काल खाद्य संकटको अवस्था नरहने भन्दै ढुक्क हुन सर्वसाधारणलाई आग्रह गरेको छ। माग र आपूर्तिका बीच तालमेल नमिले पनि बजार सन्तुलन सामान्य रहेकाले आगामी 6 महिनासम्म आपूर्ति व्यवस्थामा समस्या नहुने सरकारले स्पष्ट पारेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले प्रतिकूल परिस्थितिमा पनि राज्य संयन्त्र अनुगमन र नियन्त्रणमा रहेकाले यस अघिको जस्तो अवस्था आउन नदिने दावी गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै महानिर्देशक सुवेदीले उपभोक्ता स्वयं जागरूक भएकाले पनि कालोबजारी र व्यवसायको मनोमानी घट्दै गएको उल्लेख गर्नुभयो। उपभोग्य वस्तुको मौज्दात घट्न नदिन सम्पूर्ण प्रयत्न जारी रहेकाले नआत्तिन उहाँले सर्वसाधारणलाई आग्रह गर्नुभयो। मौजाल के कति छ त्यो अपडेट हामीलाई उपलब्ध गराउनु र त्यसमा यदि कमी हुने सम्भावना भयो भने त्यसलाई चाहिँ रिप्लेस गरेर मौजाल कायम गर्नको लागि पनि हामीले भनेका छौँ भने अर्कोतिर उपभोक्ताहरूलाई पनि धेरै सञ्चित चाहिँ नगरिदिनु होला, छिटो सञ्चित गरिदिनुहोस्, धेरै आत्तिनी पर्ने अवस्था छैन। हाम्रो आपूर्ति क्रस बोर्डर आपूर्ति पिन्डुकीको अवस्था होइन र हामीले चाहिँ अब भनौँ न हाम्रो नेपालको उत्पादन पनि जहाँ उत्पादन स्थल छ, किसानको ठाउँ छ, सञ्चालन केन्द्र छ, त्यहाँदेखि बजारको केन्द्रसम्म ल्याउनुको लागि पनि हामी सहयोग गर्नु निजी क्षेत्रबाट पनि आफूहरूले पर्याप्त सहयोग प्राप्त गरेको बताउँदै तत्काल उत्पादन उद्योग सञ्चालनको वातावरण निर्माणका लागि सरकारले प्रयास थालेको उहाँले बताउनुभयो। उत्पादित सामग्रीलाई बजारसम्म ल्याउन विभागले सहजीकरण गर्ने सुवेदीको भनाइ छ। सर्वसाधारणले सहज वस्तु प्राप्ति गर्न हर सम्भवको उपाय अपनाउने बताउँदै महानिर्देशक सुवेदीले संकटमा मौका छोप्ने जो कसैलाई पनि कारवाहीको दायरामा ल्याएरै छोड्ने प्रतिबद्धता जनाउनुभयो। आपूर्ति प्रणाली नबिग्रोस् र कसैले यसलाई मौकाको रूपमा लिएर मुनाफा कमाउने अथवा कृत्रिम अभाव सृजना गर्ने खालको काम पनि नहोस् भन्ने नै हो हाम्रो उद्देश्य र यसमा हामी मोटामोटी सफल नै भएको मैले महसुस गरेको छु। कहीँ छिटपुट यस्तो घटनाहरू भयो भने हामी पुगेर तुरन्तै एक्सन पनि लिने गरेका छौँ। अनुगमनमा खटिएका कर्मचारीलाई अनुशासित र जिम्मेवार बनाउन विभिन्न निर्देशिका जारी गरेका कारण अहिले प्रभावकारी नतिजा प्राप्त भएको उहाँको दावी थियो। आयुर्वेदिक चिकित्सा पद्धति अनुसार कोविड 19 विरुद्ध रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिए रोग निदान सम्भव रहेको आयुर्वेद चिकित्सा विज्ञ बताउँछन्। आयुर्वेद चिकित्सा औषधि विज्ञान विज्ञ प्राध्यापक डाक्टर श्याम मडी अधिकारीले शरीरको प्रतिरोधात्मक क्षमता बढाउन घरमै उपलब्ध सामग्रीको प्रयोग गर्न सुझाव दिनुभएको छ। पतञ्जली आयुर्वेद शिक्षण अस्पतालका प्राचार्य डाक्टर अधिकारीलाई हामीले कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि आयुर्वेदिक चिकित्सा पद्धतिमा केही उपचार छन् भनी सोधेका छौँ। अहिलेको कोभिड 19 भन्ने नाम चाहिँ त भर्खरै राखिएको हो होइन। यस्ता खालका महामारी हुन्छन् आयुर्वेदको भाषामा जनपदो ध्वंस भनिन्छ र यस सरुवा रोगहरूलाई चाहिँ औपसर्गिक रोग भनेर आयुर्वेदमा भनिएको छ। यो करिब 3-4 हजार वर्ष अगाडि लेखिएका पुस्तकहरूमा पनि यिनीहरूको बारेमा धेरै वर्णन छ। यद्यपि यो नयाँ प्रजातिको एउटा विषाणु कीटाणु अथवा जीवाणु यो भाइरसले गर्दा हुने हो र यस्ता खालका रोगहरूको बारेमा साध्यै राम्रोसँग वर्णन गरियो। क्याटागोरिकल्ली भन्ने हो भने आगन्तुक रोग भन्छ, एक्सोजेनस बाहिरबाट भएका कारणहरूले योसँग मिल्दोजुल्दो प्रसङ्गात गात्र संस्पर्शात निश्वासात सह भोजनात् सह सैया तनात चापी वस्त्रमाल्यानु लेपनात् हुनर भनिया छ। यस्तोबाट चाहिँ औपसर्गिक रोगास्त संक्रामन्ति नराण्डम एउटा मान्छेबाट अर्को मान्छेमा यसरी यी सरुवा रोगहरू सर्न जान्छन् भनेर त्यहाँ स्पष्ट रूपमा बताइएको छ। एउटा मानिसबाट अर्को मानिसमा रोग सर्छन् भनेर एक त कारण स्पष्ट रूपमा बताइएको छ र उपचारको सन्दर्भमा श्वास प्रश्वास प्रणाली मूलत यसबाट आक्रान्त हुन्छ
हुन्छ त्यहाँनिर र त्यसको सँगसँगै केही यो पाचन प्रणाली र केही उत्सर्जन भनेको शरीरबाट मलहरू बाहिर फाल्ने प्रणाली अथवा मुख्यतः चिन्नी मलाई भनेर भनिन्छ त्यसलाई ध्यानमा राखेर उपचार गर्नुपर्ने हो। त्यसैले संक्षेपतः क्रिया योग निदान परिवर्जनम भनिहाल्छ। यो अहिले जे जति पनि सेफ्टी मेजर्सहरू अप्नाइएको छ जुन अहिले गरिएको थियो लकडाउनदेखि लिएर त्यो सबै त्यसै अनुकूल छ। उपचार पद्धति बारे चाहिँ आयुर्वेद चिकित्सा पद्धति चाहिँ के भन्छ त त्यसो भए? यदि हाम्रो शरीरमा रोग विरुद्ध लड्ने क्षमता बलियो छ भने भाइरसले अथवा जेसुकै होस् बाहिरी कुराहरूले शरीरभित्रै रोग यदि लागिहाल्यो भने पनि त्यो रोगले धेरै असर गर्दैन, त्यसलाई हामी परास्त गर्न सक्छौँ। पहिलो त निदान छोड्ने अथवा त्यो कारण नै त्यागेपछि रोगै नलाग्ने भयो। त्यही गरी लागिहाल्यो भने चाहिँ शरीरलाई यस्तो बनाउनु पर्छ कि त्यो रोगको कारण भन्दा अथवा रोगभन्दा चाहिँ शरीर त्यो विरुद्ध लड्ने शरीरको क्षमता बढाउनु पर्यो। जस्तै यो श्वास प्रश्वाससँग पाचनसँग सम्बन्धित भएकाले जस्तो तातो पानी हरिद्रा भन्छौँ हामी, हलेदो अथवा बेसार भनौँ न, तुलसी छ, अब अर्को क्षमता बढाउनको लागि गुर्जो छ, यिनीहरूको हामी चियाको रूपमा पनि प्रयोग गर्न सक्छौँ र कतिपयले प्रयोग गर्दै आइराखेका छन्। यसले चाहिँ स्वास्थ्यमा ज्यादै राम्रो, रोग लाग्न नदिन र रोग लागेमा त्यो विरुद्ध लड्न त्यो रोगको असर चाहिँ कम हुनको लागि ज्यादै सहयोग गरिराखेका छन्। अहिलेको COVID-19 भन्ने नाम चाहिँ त भर्खरै राखेको छ। COVID-19 संक्रमणबाट विश्वभर हालसम्म 28 गैर आवासीय नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित COVID-19 उच्च स्तरीय समिति अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 17, अमेरिकामा 8, युएमा 2 र आयरल्यान्डमा 1 मृत्यु भएको हो। स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार नेपाल बाहेक विश्वभर 1,166 जना गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। विश्वभर छरिएका गैर आवासीय नेपाली विज्ञ चिकित्सकहरूको समूहले तयार पारेको सो तथ्याङ्क अनुसार हालसम्म 21 देशमा रहेका नेपालीहरूमा संक्रमण देखिएको छ। सबैभन्दा बढी अमेरिकामा 700 नेपालीमा संक्रमण देखिएको छ। त्यस्तै बेलायतमा 200, स्पेनमा 10 र संयुक्त अरब इमिरेट्समा 71 जना संक्रमित रहेको समितिले उल्लेख गरेको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी मार्फत कर्णाली प्रदेशका ग्रामीण क्षेत्रमा COVID-19 को द्रुत परीक्षण थालिए पनि किट सकिँदा काम प्रभावित भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले सुर्खेत, सल्यान र मुगुमा परीक्षण स्थगित भएको जनाएको छ। अन्य जिल्लामा पनि आजसम्मका लागि मात्र किट स्टक छन्। थप विवरणसहित सुर्खेतबाट सहकर्मी कलेन्द्र सैजुवाल। निर्देशनालयका अनुसार पहिलो चरणमा करिब 5,000 आरडीटी किट सबै जिल्लामा पठाइएको थियो। ती मध्ये शनिबारसम्म 2,724 परीक्षण भई रिपोर्ट समेत आइसकेको छ। मुगु खत्याटका एकजनाको बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको छ। निर्देशनालयकी निर्देशक रिता भण्डारीका अनुसार सुर्खेतमा सबैभन्दा बढी 1,260 जनाको आरडीटी भएको छ। मुगुको खत्याटमा एकजनाको आरडीटी पोजिटिभ देखिएपछि जिल्ला स्वास्थ्य कार्यालयले परीक्षणमा तीव्रता दिने योजना बनाएको थियो। तर जिल्लामा पठाइएका 140 किट शुक्रबार सकिएपछि परीक्षण रोकियो। कार्यालय प्रमुख डाक्टर निर्मल नगरकोटले बताए आरडीटी किट सकिएपछि सल्यानमा पनि परीक्षण रोकिएको छ। 600 किट पठाइएकोमा शनिबारसम्म 80 किट मात्र स्टक रहेका छन्। झारखण्डमा 300 किट पठाइएकोमा विदेशबाट फर्केका 250 जनाको परीक्षण सकिएको छ। किट अभाव भएपछि परीक्षण स्थगित भएको छ। प्रदेश सरकारले 10,000 किट माग गरेको छ तर संघीय सरकारले 3,000 मात्र पठाउने जानकारी दिएको निर्देशक भण्डारले बताइन्। सुर्खेतबाट कलेन्द्र सेजुवाल। सुर्खेत सहकर्मीको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश 5 ट्रक व्यवसायीहरूले कोरोना भाइरसका कारण व्यवसाय संकटमा परेको भन्दै लकडाउन अवधिभरको बैंक तथा वित्तीय संस्थाको ऋणको ब्याज र सवारी कर मिनाहा गर्न माग गरेका छन्। नेपाल ट्रक यातायात व्यवसाय महासंघ प्रदेश 5 शाखाले एक विज्ञप्ति जारी गरी ट्रक व्यवसायीको पेसा लकडाउनका कारण धराशायी भएको र बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज तिर्न कठिनाई भएको बताएका हुन्। ढुवानीका साधन सञ्चालन हुन नपाउँदा व्यवसायीले गरेको लगानीको प्रतिफल प्राप्त नहुने भएकाले लकडाउन अवधिको सवारी कर मिनाहा गर्न सरकारसँग माग गरिएको महासंघ प्रदेश 5 संयोजक यमप्रसाद पाण्डेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा वर्तमान असहज परिस्थितिलाई ध्यानमा राखी ट्रक व्यवसायीलाई राहत प्रदान गर्न पनि सरकारको ध्यान आकर्षण गराइएको छ। महासंघका सल्लाहकार तथा पश्चिमाञ्चल यातायात व्यवसाय समितिका महासचिव जितबहादुर
शेरबहादुर भाटले लकडाउनको अवधि लम्बिँदै गएमा हरेक चार महिनामा बुझाउनु पर्ने रुट परमिट र छ महिनामा बुझाउने जाँच पास शुल्क तिर्न नसक्ने बताउनु भयो। महासंघ प्रदेश पाँच अन्तर्गत पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुटवल, लुम्बिनी ट्रक व्यवसाय समिति रूपन्देही, साना मझौला यातायात व्यवसाय समिति बुटवल, बाँडगंगा यातायात प्राली कपिलवस्तु, संयुक्त राप्ती यातायात व्यवसाय समिति दाङ र भेरी यातायात समिति नेपालगंज आबद्ध छन्। ती संस्थामा 6500 सवारी साधन सञ्चालनमा छन्। व्यवसाय सञ्चालनका लागि 16 अर्ब 25 करोड रूपैयाँ ऋण लिएको महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले जानाजान कोरोना भाइरस महामारी फैलाएको आरोप अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाउनु भएको छ। चीनले जानाजान भाइरस नियन्त्रणमा नलिएका कारण उसले त्यसको भरपाई गर्नुपर्ने ट्रम्पको भनाइ छ। व्यापार युद्धबाट भर्खरै सम्बन्ध सुधारको चरणमा रहेका दुई मुलुकबीच पुनः भाइरसको महामारीले सम्बन्धमा चुनौती थपिएको ट्रम्पले बताउनु भएको छ। आलोचकले भने आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनलाई ध्यानमा राखेर महामारीको दोष चीनलाई थोपर्ने प्रयास ट्रम्पले गरिरहेको आरोप लगाएका छन्। महामारीका कारण 1,60,000 बढीको मृत्यु भएको छ। 23,28,000 बढीमा संक्रमण पुष्टि भएको छ। 5,95,217 जना निको भएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। युरोपमा मात्र 1,05,10 जनाको मृत्यु भएको छ। अमेरिकामा मात्र मृत्यु हुनेको संख्या 31,000 पुगेको छ। टर्कीमा पछिल्लो समय कोरोना भाइरस संक्रमणको संख्या वात्तै वृद्धि हुँदा 82,329 पुगेको छ। भारतमा हालसम्म 14,792 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 488 जनाको मृत्यु भएको छ। चीनमा एक महिना यताकै न्यून 16 जनामा संक्रमित फेला परेका छन्। दक्षिण कोरियामा संक्रमण फैलनु यता पहिलो पटक संक्रमितको संख्या 8 जनामा झरेको छ, जसमध्ये 5 केस आयातित हुन्। दक्षिण कोरियामा हालसम्म 10,661 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 234 जनाको मृत्यु भएको छ। यसैबीच क्यानाडाले अमेरिकासँगको सीमा थप 30 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सन्चेजले बालबालिकालाई घर बाहिर निस्कने वातावरण बनाउँदै लकडाउनलाई केही खुकुलो बनाउने बताउनु भएको छ। स्पेनमा महामारीका कारण 20,000 ज्यान गुमाएका छन्। इरानले पनि राजधानी तेहरान आंशिक रूपमा खोलेको छ। कम जोखिम रहेका व्यापार व्यवसाय खुल्ला गर्ने निर्णय इरानले गरेको हो। अल्जेरिया, क्रोएसिया, मोरक्को लगायतका मुलुकले भने लकडाउनको समय अवधि थप बढाएका छन्। अब खेल प्रसंग। कोरोना भाइरस संक्रमणका कारण विश्व क्रिकेट स्थगित भएका बेला अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले खेलाडीलाई खेल मिलेमतो गर्न खोज्नेबाट अझै सतर्क हुनुपर्ने चेतावनी दिएको छ। मार्च 15 यता माथिल्लो स्तरको क्रिकेट खेल स्थगित भएको छ। मार्च 15 पाकिस्तानी सुपर लिगको सेमिफाइनल र फाइनल रद्द गरिएको थियो। त्यस यता सबै खेलाडी फेरि क्रिकेट सुरु हुने प्रतीक्षामा छन्। आइसिसीको एन्टी करप्सन युनिटका प्रमुख एलेक्स मार्सल यस्तो स्थितिमा खेल मिलेमतो गर्न खोज्ने अझै बढी सक्रिय हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो कोभिड-19 को प्रकोपका कारण विश्व क्रिकेट त रोकिएको छ, तर खेल मिलेमतो गर्न खोज्ने अझै सक्रिय छन्। क्रिकेट नभएको स्थितिमा खेलाडीको आमदानी कम हुने भएकाले यो बेला खेल मिलेमतो गर्न खोज्ने बढी सक्रिय हुने र खेलाडीलाई लोभ्याउन सक्ने डर आइसिसीलाई रहेको छ। यसमा आइसिसीले सतर्क गराएको हो। हस्तकान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।